हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि एउटा हेल्दी केकको रेसिपी लिएर आएको छु। त्यो आलमन्ड केक बनाउन सुरु गरौँ है। सबैभन्दा पहिले चाहिँ केक बनाउनु भन्दा पहिले चाहिँ हामीले यो केक बनाउने ट्रेलाई चाहिँ हामीले यसमा चाहिँ बटर लगाएर राख्नु पर्छ। मैले चाहिँ 1 टेबलस्पुन बटर यसरी मेल्ट गरेर राखेको छु। अब यसमा लगाऊँ। सबैतिर राम्रोसँग लगाऊँ। त्यसपछि यो केक टिनमा चाहिँ यहाँ तल राख्नको लागि चाहिँ मैले यो बेकिङ पेपरलाई यसरी काटेर राखेको छु। यसको नाप लिएर हामीले तल पेपर राखेर अनि यो नाप राखेर यसलाई काट्नुपर्छ र त्यसपछि यसमा राखिदिनुहोस्। यो बेकिङ पेपर छैन भने हामीले चाहिँ यसमा के गर्न सक्छौँ भने यसमा मैदा राखेर चाहिँ हामीले सबैतिर लगाउन सक्छौँ। अब यसरी राखिसकेपछि अनि फेरि यसमा चाहिँ हामीले यो मेल्टेड बटरलाई लगाइदिउँ। यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै गरी म फेरि अरु नयाँ रेसिपीहरु लिएर आउने छु। तपाईहरुले चाहिँ मलाई लाइक कमेन्ट पनि सँगसँगै गरिदिनुस् होला। अब यसमा चाहिँ हामीले यो बटर लगाएर यो केक टिनलाई चाहिँ तयार गरिसक्यौं। अब यसमा राख्नको लागि चाहिँ मैले दुईटा लेमन लिएको छु। यो लेमन जेस्ट राख्यो भने चाहिँ केकमा बास्ना पनि असाध्यै मिठो आउँछ। र यसलाई चाहिँ हामीले यस्तो कोर्नेमा कोर्नु पर्छ, तर भित्रको सेतो भाग कोरिनु हुँदैन। त्यो कोरियो भने चाहिँ फेरि त्यो तितो बनाइदिन्छ केकलाई। कस्तो मिठो बास्ना आइरहेछ यो कोर्ने बित्तिकै। मैले अब यो अर्को कागतीको पनि गर्दैछु। मैले दुईटै कागतीलाई चाहिँ कोरिसकेँ यसरी। यो लेमन जेस्ट चाहिँ हामीलाई 1 टेबलस्पुन भए पुग्छ। केकको लागि मैले 4 वटा अन्डा लिएको छु। अब यसलाई चाहिँ हामीले फोड्दै यसमा राख्दै जाउँ। यो अन्डामै हाफ कप चिनी राखिदिउँ। अब यो चिनी र अन्डालाई चाहिँ राम्रोसँग हामीले फेट्नु पर्छ। यो अन्डा र चिनीलाई चाहिँ मैले 3 मिनेट फेटेँ। यो लेमन जेस्ट कोरेर राखेको यसलाई राखिदिउँ। अब यसमा एउटा चम्चाको चाहिँ 8औं भाग चाहिँ हामीले नुन राखौँ। यसमा आलमन्ड काटेर राखेको छु मैले, स्लाइस आलमन्ड छ, यसलाई राखिदिउँ। अब यसलाई चाहिँ सबैलाई हामीले चाहिँ यसमा मिक्स गरौँ। एकदमै सजिलो केक छ यो बनाउनलाई, हामीलाई धेरै सामानै चाहिँदैन। अब मैले यो आलमन्ड फ्लावर चाहिँ यो 1.5 कप लिएको छु। अब यो यसमा मिक्स गर्दै जाउँ। अब यो मिक्सरमा डेसिकेटेड कोकोनट पनि मैले लिएको छु 1 टेबलस्पुन, यो पनि राखिदिउँ। तपाईहरुलाई मन लाग्दैन भने यो नराख्नु भए पनि हुन्छ, तर अझ मिठो हुन्छ यो राखिदियो भने पनि। यसमा सबै हेल्दी कुराहरू परेको छ। यो केक मिक्सचर तयार भइसकेको छ। अब यसलाई चाहिँ हामीले केक टिनमा खनाउनु पर्छ। अब सबै मिक्सचर राखिसक्यौँ र अब यसलाई चाहिँ हामीले यसरी ट्याप गरेर बराबर बनाउनु पर्छ। अब यो भइसकेपछि अनि मैले यो आलमन्ड लिएको छु, यो 1/4 कप छ। यो चाहिँ माथिबाट राखिदिउँ। अब यसको माथिबाट आफूलाई कतिको मन पर्छ त्यो अनुसारले राख्ने हो। 350 फरेनहाइट डिग्रीमा 40 मिनेट जति हामीले बेक गर्नुपर्छ केकलाई। अब केकलाई चेक गरौँ। एउटा यस्तो टुथपिक लिएर यसमा हाम्रो त्यस्तो केही पनि लागेको छैन, गिलो छैन। अब हाम्रो केक तयार भयो। अब केकलाई सेलाउन दिउँ। केक सेलाइसक्यो। अब हामीले छेउछेउबाट यसो अलिकति लुज गरिदिनुपर्छ।
कस्तो राम्रो भएको छ। अब केकलाई लेमनले डेकोरेसन गरिदिउँ। एकदम छिटो मिठो हेल्दी केक तयार भयो। तपाईहरुले पनि यस्तै गरेर आलमन्ड केक बनाउनु होला र म फेरि यस्तै गरेर अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।